नेपाली शेयर बजारमा विभिन्न कम्पनीहरूले क्वार्टरली रिपोर्ट सार्वजनिक गरिरहेको छन् र आजको भिडियोमा चाहिँ हामी कमर्सियल ब्याङ्कहरूले सार्वजनिक गरेको क्वार्टरली रिपोर्टको आधारमा टप कमर्सियल ब्याङ्कहरूलाई चाहिँ छुट्याउनेछौँ। त्यसकारण यो भिडियो अन्त्यसम्म हेर्नुहोला र साथै नेपाली शेयर बजार सम्बन्धी जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला ताकि आगामी दिनहरूमा आउने कुनै पनि शेयर मार्केट सम्बन्धी अपडेट्सहरू हजुरहरूले नछुटाउनुहोस्। अब हामीहरूले फाइनेन्सियल इयर 2078-79 को क्वार्टर 1 को रिपोर्ट अनुसार टप कमर्सियल ब्याङ्कहरूलाई चाहिँ छुट्याउनेछौँ। कुन कम्पनीले चाहिँ कस्तो पर्फर्म गरेको छ त्यही आधारमा चाहिँ हामीहरूले टप कमर्सियल ब्याङ्कहरूलाई चाहिँ र्याङ्किङ गर्नेछौँ। कमर्सियल ब्याङ्कको क्वार्टर टु क्वार्टर ग्रोथलाई कम्पेयर गर्ने हो भने चाहिँ अब सबैको नेगेटिभमै रहेको छ, तर नेगेटिभमा पनि अलिक कम नेगेटिभ भएको चाहिँ अब म यहाँ चेक गर्छु। अब त्यसै अनुसार चाहिँ म यहाँ र्याङ्किङ गरेँ भने चाहिँ अब हेर्न सक्नुहुन्छ अलिक कम नेगेटिभमा चाहिँ एनआइसिएसिआई रहेको छ नम्बर 1 मा चाहिँ क्वार्टर टु क्वार्टर ग्रोथ चाहिँ लास्ट क्वार्टरसँग कम्पेयर गर्ने हो भने यो अनुसार चाहिँ अब सिद्धार्थ ब्याङ्क लिमिटेड चाहिँ सेकेन्ड नम्बरमा रहेको छ। यसै गरी नोबेल ब्याङ्क लिमिटेड भयो, अनि चौथो नम्बरमा चाहिँ एभरेज ब्याङ्क लिमिटेड रहेको छ र पाँचौं नम्बरमा चाहिँ एनएमबी ब्याङ्क लिमिटेड रहेको छ। अरू तलको चाहिँ हजुरहरूले आफै चेक गर्नुहोला। धेरै सबै कुरा चाहिँ बताउँदा थाल्दाखेरि चाहिँ भिडियो लामो हुन्छ, त्यसकारण चाहिँ म त्यतातिर लागिनँ। यसै गरी हामीहरूले कम्पनीहरूको इयर टु इयर ग्रोथलाई चाहिँ कम्पेयर गर्ने हो भने चाहिँ अब सबैभन्दा धेरैमा चाहिँ नम्बर 1 मा भयो अब सिभिल ब्याङ्क रहेको छ। यसको चाहिँ 201% चाहिँ अब इयर टु इयर ग्रोथ भएको छ, जुन चाहिँ एकदमै राम्रो रहेको छ। यसै गरी अब दोस्रो नम्बरमा चाहिँ सिद्धार्थ ब्याङ्क लिमिटेड रहेको छ। यसको पनि 89.5% रहेको छ। सबैभन्दा धेरै चाहिँ अब यो सिभिल ब्याङ्कको रहेको छ। थर्ड नम्बरमा चाहिँ अब नेपाल एसबिआई ब्याङ्क लिमिटेड रह्यो। यसै गरी चौथो नम्बरमा चाहिँ लक्ष्मी ब्याङ्क लिमिटेड रहेको छ र पाँचौं नम्बरमा चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेड रहेको छ। अब इयर टु इयर ग्रोथ चाहिँ सबैभन्दा थोरै भएको हेर्ने हो भने चाहिँ अब एकदम थोरै चाहिँ सबभन्दा अब माइनसमा हेर्ने हो भने चाहिँ अब नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेडको चाहिँ माइनसमा रहेको छ। यसै गरी प्रभु ब्याङ्कको पनि माइनसमै देखियो र साथै अब कुमारी ब्याङ्कको पनि माइनसमा रहेको छ र यसै गरी प्राइम कमर्सियल ब्याङ्क लिमिटेडको पनि यो माइनसमा रहेको छ र बाँकी अब ग्लोबल आइएमई ब्याङ्कको पनि हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ इयर टु इयर ग्रोथ चाहिँ अहिले खासै राम्रो चाहिँ त्यति देखिएको छैन। अब कम्पनीहरूको नेट प्रफिटको आधारमा हेर्ने हो भने चाहिँ अब कति पर्सेन्टले नेट प्रफिट बढेको छ त्यसको आधारमा हामीहरूले र्याङ्किङ गर्ने हो भने चाहिँ अब सबैभन्दा थोरैको हिसाब गर्ने हो, सुरुमा चाहिँ धेरैदेखि क्यालकुलेट गरौँ। धेरैमा चाहिँ अब सबैभन्दा धेरै चाहिँ अब नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको चाहिँ प्रफिट चाहिँ अब बढेर 30.24%ले चाहिँ बढेको छ। अब दोस्रो नम्बरमा चाहिँ नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेड रहेको छ। अब नेट प्रफिटको आधारमा हेर्ने हो भने कसको चाहिँ कति पर्सेन्टले बढेको छ भनेर हिसाब गर्ने हो भने यसै गरी थर्ड नम्बरमा चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क रहेको छ र चौथो नम्बरमा चाहिँ नेपाल ब्याङ्क लिमिटेड र पाँचौं नम्बरमा चाहिँ नोबेल ब्याङ्क लिमिटेड रहेको छ। अब यही नेट प्रफिट चाहिँ कसको थोरै पर्सेन्टले बढेको छ भनेर हामीले हेर्ने हो भने चाहिँ अब एकदम थोरै चाहिँ अब नेट प्रफिटको हिसाबमा हेर्ने हो भने चाहिँ सिभिल ब्याङ्कको चाहिँ जम्मा 9%ले बढेको रहेछ र दोस्रो नम्बरमा हेर्ने भने सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेड रहेको छ र तेस्रो नम्बरमा चाहिँ नेपाल एसबिआई ब्याङ्क लिमिटेड र चौथो नम्बरमा चाहिँ एनआइसिएसिआई ब्याङ्क लिमिटेड रहेको छ र पाँचौं नम्बरमा चाहिँ प्रभु ब्याङ्क लिमिटेड रहेको छ। यसै गरी अब कम्पनीको बुक भ्यालु चाहिँ कसको धेरै छ भनेर हामीले चेक गर्ने हो भने चाहिँ अब नम्बर 1 मा चाहिँ अब नेपाल ब्याङ्क लिमिटेड रहेको छ। नेपाल ब्याङ्क लिमिटेडको बुक भ्यालु चाहिँ 270 रुपियाँ रहेको छ। यसै गरी दोस्रो नम्बरमा चाहिँ नोबेल ब्याङ्क लिमिटेड रहेको छ। नोबेल ब्याङ्कको पनि अब 247.31 चाहिँ बुक भ्यालु रहेको छ। यसै गरी अब थर्ड नम्बरमा चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यो कम्पनीको पनि 140 रुपियाँ चाहिँ बुक भ्यालु रहेको छ र चौथो नम्बरमा चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेड रहेको छ। एभरेस्ट ब्याङ्क लिमिटेडको पनि अब 234 चाहिँ अब बुक भ्यालु रहेको छ र पाँचौं नम्बरमा चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यो कम्पनीको पनि बुक भ्यालु चाहिँ 199.87 रहेको छ। अब बुक भ्यालु चाहिँ कमर्सियल ब्याङ्कहरूमा सबैभन्दा थोरै चाहिँ सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडको रहेको छ। यसै गरी अब सेकेन्डमा चाहिँ अब कमको हिसाबमा र्याङ्क गर्ने हो भने चाहिँ सिभिल ब्याङ्क रहेको छ त्यसपछिको र थर्ड नम्बरमा चाहिँ कुमारी ब्याङ्क लिमिटेड। यसै गरी अब माछापुच्छ्रे ब्याङ्क लिमिटेड र पाँचौं नम्बरमा चाहिँ अब कसको कम छ भनेर हामीले र्याङ्क गर्ने हो भने चाहिँ अब सबैभन्दा थोरैमा चाहिँ अब सानिमा ब्याङ्क लिमिटेडको यसै गरी चाहिँ यो बुक भ्यालुहरू रहेको छ। अब इपिएसको कुरा गर्ने हो भने इपिएसलाई पनि अब हामीहरूले धेरैदेखि थोरैमा र्याङ्क गर्ने हो भने चाहिँ अब सबैभन्दा धेरै चाहिँ अब नोबेल ब्याङ्क लिमिटेडको रहेको छ। अब नोबेल ब्याङ्कको चाहिँ 33.09 रहेको छ इपिएस। यसै गरी सेकेन्ड नम्बरमा चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यो कम्पनीको पनि 30.87 चाहिँ इपिएस रहेको छ र थर्ड नम्बरमा चाहिँ सिद्धार्थ ब्याङ्क लिमिटेड रहेको छ। यो कम्पनीको 29.96 चाहिँ इपिएस रहेको छ र चौथो नम्बरमा चाहिँ एनआइसिएसिआई ब्याङ्क लिमिटेड रहेको छ।
यो कम्पनीको पनि 29.49 चाहिँ अब EPS रहेको छ र 5औं नम्बरमा चाहिँ नेपाल बैंक लिमिटेडको चाहिँ 25.88 चाहिँ EPS रहेको छ। अब कम EPS भएको कमर्सियल बैंकहरूको कुरा गर्ने हो भने चाहिँ सबैभन्दा थोरै चाहिँ सिभिल बैंकको रहेको छ। सिभिल बैंकको EPS चाहिँ जम्मा 8.73 रहेको छ। यो चाहिँ एकदमै थोरै नै हो। त्यसपछि चाहिँ अब त्यो भन्दा सिभिल बैंक भन्दा थोरै धेरै तर एकदमै कम भनेको चाहिँ अब सेन्चुरी कमर्सियल बैंक लिमिटेडको रहेको छ। यसैगरी अब SBI नेपाल SBI बैंक भयो, सिटिजन बैंक भयो हैन, सिटिजन बैंक इन्टरनेसनल भयो, अनि त्यसपछि चाहिँ अब कुमारी बैंक लिमिटेड, यो कम्पनीहरूको चाहिँ अब EPS चाहिँ एकदमै थोरै छ। अब कमर्सियल बैंकहरूको EPS चाहिँ अलि धेरै हुन पर्ने तर यो कम्पनीहरूको चाहिँ एकदमै थोरै EPS रहेको छ। यसैगरी अब कम्पनीहरूको रिटर्न अन इक्विटीलाई चाहिँ कम्पेयर गर्ने हो भने सबैभन्दा थोरै रिटर्न अन इक्विटी चाहिँ अब यही सिभिल बैंकको रहेको छ, जम्मा 7%। त्यसपछि चाहिँ अब यो सेन्चुरी कमर्सियल बैंकको पनि 7% रहेको छ। अब SBI को पनि जम्मा 7%, अनि अब SCB स्ट्यान्डर्ड चार्टर बैंकको पनि जम्मा अब 9% रहेको छ र यसैगरी चाहिँ अब कुमारी बैंक लिमिटेडको जम्मा 10% रहेको छ। अब यो चाहिँ रिटर्न अन इक्विटी चाहिँ जति धेरै भयो त्यति राम्रो। अझै 15 भन्दा माथि भएको हामीहरूले कम्पनी सिलेक्ट गर्नुपर्छ हामीहरूले लगानी गर्ने बेलामा चाहिँ। अब रिटर्न अन इक्विटी पनि अब यो कम्पनीहरूको चाहिँ एकदमै थोरै छ। अब हामी चाहिँ धेरै रिटर्न अन इक्विटी भएको कम्पनीहरू चेक गरौँ। रिटर्न अन इक्विटी सबैभन्दा धेरै भएको कमर्सियल बैंक भनेको सानिमा बैंक रहेको छ। सानिमा बैंकको 17%, त्यसैगरी NICICI बैंकको पनि 17% रहेको छ र सिद्धार्थ बैंक लिमिटेडको पनि 17% चाहिँ रिटर्न अन इक्विटी रहेको छ, जुनलाई चाहिँ हामीले राम्रो भन्न सकिन्छ। यसैगरी अब माछापुच्छ्रे बैंक, नेपाल बङ्गलादेश बैंक अनि नबिल बैंकहरूको चाहिँ रिटर्न अन इक्विटी 15% रहेको छ, जुनलाई चाहिँ हामीले ठिकै भन्न सकिन्छ। रिटर्न अन इक्विटी चाहिँ हामीहरूले कम्पनी सिलेक्ट गर्दाखेरि 15% भन्दा बढी भएको कम्पनीहरू चाहिँ सिलेक्ट गर्नुपर्छ। अब PE रेसियोलाई चाहिँ कम्पेयर गर्ने हो भने कुन कम्पनीको सबैभन्दा थोरै PE रेसियो छ भनेर हामीले चेक गर्ने हो भने चाहिँ एग्रिकल्चर डेभलपमेन्ट बैंक लिमिटेडको चाहिँ सबैभन्दा थोरै PE रेसियो रहेको छ। यसपछि चाहिँ अब सिद्धार्थ बैंक लिमिटेड, अनि त्यसपछि चाहिँ नेपाल बैंक लिमिटेड, अनि सानिमा बैंक लिमिटेड भयो, अनि सनराइज बैंक लिमिटेडको यो कम्पनी 5वटा कम्पनीहरूको चाहिँ सबैभन्दा थोरै PE रेसियो रहेछ अहिलेको मार्केट प्राइस अनुसार। अब यो भन्दा चाहिँ तल अरू कम्पनीहरूको पनि अब 18 त्यस्तै रहेको छ, 18-19 त्यस्तैसम्म रेन्जमा रहेको छ। अब हजुरले चाहिँ कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि चाहिँ PE रेसियो 20 भन्दा कम भएको कम्पनीहरूमा चाहिँ लगानी गर्नु होला। 20 भन्दा माथि भयो भने चाहिँ हजुरहरूले त्यो कम्पनीलाई ओभर भ्याल्युड भनेर बुझ्न सक्नुहुन्छ र त्यस्तो कम्पनीमा चाहिँ अहिले लगानी नगर्दा पनि ठिकै हुन्छ। अब प्राइस टु बुक भ्यालु रेसियोको आधारमा हेर्ने हो भने कुन कम्पनीको प्राइस टु बुक भ्यालु रेसियो कम छ भनेर हामीले चेक गर्ने हो भने चाहिँ सबैभन्दा थोरै चाहिँ प्राइस टु बुक भ्यालु रेसियो चाहिँ नेपाल बैंक लिमिटेडको रहेको छ। यो कम्पनीको चाहिँ प्राइस टु बुक भ्यालु रेसियो जम्मा 1.66 रहेको छ। यसैगरी अब त्यसको पछि चाहिँ सनराइज बैंक लिमिटेड रहेको छ। अब त्यसपछि चाहिँ सेन्चुरी कमर्सियल बैंक, अनि बैंक अफ काठमाडौँ, त्यसपछि चाहिँ सिभिल बैंक रहेको छ। यो कम्पनीहरूको चाहिँ प्राइस टु बुक भ्यालु रेसियोहरू कम रहेको छ। कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि चाहिँ हजुरहरूले प्राइस टु बुक भ्यालु रेसियोलाई चाहिँ राम्रोसँग चेक गरेर लगानी गर्नु होला। अब कुनै पनि कम्पनीको प्राइस टु बुक भ्यालु रेसियो चाहिँ 2 भन्दा कम छ भने चाहिँ हामीले अन्डर भ्याल्युड भनेर भन्न सकिन्छ। तर सधैँ चाहिँ त्यो कम्पनी अन्डर भ्याल्युड नहुन पनि सक्छ, किन भन्दाखेरि अब कुनै कम्पनीको केही कारणवशले गर्दाखेरि चाहिँ केही कम्पनीको नराम्रो फन्डामेन्टल्सले गर्दाखेरि पनि त्यो कम्पनीको प्राइस टु बुक भ्यालु रेसियो चाहिँ अब 2 भन्दा कम हुन सक्छ। हजुरले चाहिँ कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ राम्रोसँग ख्याल गरेर रिसर्च गरेर मात्र लगानी गर्नु होला। अब सबैभन्दा धेरै प्राइस टु बुक भ्यालु रेसियो भएको कम्पनी चेक गर्ने हो भने सबैभन्दा धेरै चाहिँ अब नबिल बैंकको रहेको छ। त्यसपछि चाहिँ NICICI बैंक, अनि प्राइम कमर्सियल बैंक, सानिमा बैंक, अनि सनराइज बैंक लिमिटेडको रहेको छ। अब सबैभन्दा धेरै मार्केट प्राइस भएको कमर्सियल बैंकहरू हेर्ने हो भने चाहिँ नम्बर 1 मा अब नबिल बैंक रहेको छ, दोस्रो नम्बरमा चाहिँ NICICI, तेस्रो नम्बरमा एभरेस्ट बैंक लिमिटेड, अनि चौथो नम्बरमा चाहिँ स्ट्यान्डर्ड चार्टर बैंक लिमिटेड रहेको छ, र 5औं नम्बरमा चाहिँ एग्रिकल्चर डेभलपमेन्ट बैंक लिमिटेड रहेको छ। यदि हजुर चाहिँ कुनै पनि कमर्सियल बैंकमा लगानी गर्दै हुनुहुन्छ भने यो कम्पनीहरूको बुक भ्यालु, EPS, रिटर्न अन इक्विटी यस्तो कुराहरूलाई चाहिँ कम्पेयर गरेर लगानी गर्नु होला। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथै स्टेक मार्केट सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्नु होला, ताकि आगामी दिनहरूमा आउने कुनै पनि शेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण अपडेट्सहरू हजुरहरूले मिस नगर्नुहोस्। हजुरको दिन शुभ रहोस्। हस्त धन्यवाद।